हेलो साथीहरु, आजको भिडियोमा चाहिँ यहाँहरुलाई स्वागत छ। आज चाहिँ हामी एमएस वर्ड रिलेटेड सम्पूर्ण सर्टकट कीहरु हेर्न गइरहेका छौं। एमएस वर्डमा चाहिँ जति पनि सर्टकट कीहरु हुन्छन् सबै चाहिँ आज हामी हेर्न गइरहेका छौं। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। एन्ड लेट्स स्टार्ट द भिडियो। फर्स्ट सर्टकट की रहेको छ Ctrl+A। Ctrl+A ले के काम गर्छ भने एमएस वर्डमा सम्पूर्ण टेक्स्टहरुलाई त्यो डकुमेन्टमा भएको जति पनि कन्टेन्टहरु छ जे छ टेक्स्टहरु शेप्सहरु सबैलाई सिलेक्ट गर्ने काम कसको हो Ctrl+A को है। र अर्को कुरा हामी चाहिँ आज फुल्ली प्र्याक्टिकल्ली हेर्ने छौं। सम्पूर्ण सर्टकट कीहरुलाई प्र्याक्टिकल्ली गरेर पनि हेर्ने छौं है। Ctrl+A लाई हेरौं। जसरी म यहाँ मेरो डकुमेन्टमा ल्याए है, मैले यहाँ टेक्स्ट ल्याए, मैले किबोर्डबाट कन्ट्रोल सँग A प्रेस गर्दाखेरि चाहिँ मेरो सबै टेक्स्टहरु सिलेक्ट भइसकेको छ। देख्न सक्नुहुन्छ सबै टेक्स्टहरु सिलेक्ट गर्नलाई मैले के गरे कन्ट्रोल सँग A प्रेस गरेको छु। त्यसैगरी अर्कोमा छ Ctrl+B। Ctrl+B के को लागि युज हुन्छ त बोल्ड अल सिलेक्टेड सेक्सन भन्छ। भनेको हामीले सिलेक्ट जति पनि कुराहरुलाई सिलेक्ट गरेको छौं त्यो सबैलाई बोल्ड गर्नु छ भने हामी Ctrl+B युज गर्न सक्छौं है। Ctrl+B ले सिलेक्ट गरेको कुराहरुलाई बोल्ड गर्ने काम गर्छ Ctrl+B ले। जसरी हामीले योलाई चाहिँ Ctrl+A प्रेस गरेर सिलेक्ट गरेपछि अब बोल्ड गर्नु छ भने हामीले Ctrl+B प्रेस गर्दाखेरि चाहिँ हामीले सिलेक्ट गरेको सबै टेक्स्टहरु देख्न सक्नुहुन्छ बोल्ड भइसकेको छ है। यो सबै बोल्ड भइसकेको छ Ctrl+B बाट। अर्कोमा रहेको छ Ctrl+C। Ctrl+C को काम के हुन्छ सिलेक्ट गरेको कुराहरुलाई कपी गर्नु छ भने हामी Ctrl+C लाई युज गर्ने गर्छौं है। कपी गर्नको लागि Ctrl+C युज हुने गर्दछ। जसरी मैले यो लास्टको प्याराग्राफलाई सिलेक्ट गरे है, प्याराग्राफ सिलेक्ट गरे, मैले किबोर्डबाट कन्ट्रोल सँग C प्रेस गरे र अब म अर्को ठाउँमा गएर जसरी यो माथि यहाँ गएर क्लिक गर्छु र यहाँ Ctrl+V गर्छु भने माथि गएर चाहिँ पेस्ट हुन्छ है। V को पनि हेर्यौं, V को काम चाहिँ पेस्ट गर्ने रहेछ अनि C को काम चाहिँ कपी गर्ने। अब देख्न सक्नुहुन्छ यो लास्टमा पनि सेम प्याराग्राफ छ र फर्स्टमा पनि सेम प्याराग्राफ आएको छ। अनि अर्कोमा रहेको छ Ctrl+D। Ctrl+D ले के काम गर्छ ओपन द फन्ट डायलग बक्स है। एमएस वर्डमा फन्ट डायलग बक्स ओपन गर्ने काम कसको रहेछ Ctrl+D को। जसरी हामी वर्डमा छौं, मैले किबोर्डबाट के प्रेस गरे कन्ट्रोल सँग D प्रेस गरे भने यसरी यो फन्ट डायलग बक्स खुलेको छ है। यहाँ यस्तो फन्ट डायलग बक्सहरु खुल्छ, यो चाहिँ Ctrl+D बाट हुन्छ। त्यसपछि छ Ctrl+E। Ctrl+E को काम के हुन्छ त अलाइन द लाइन्स अर सिलेक्टेड टेक्स्ट सेन्टर है। हामीले सिलेक्ट गरेको लाइनहरु या टेक्स्टहरुलाई सेन्टर गर्ने काम कसको हो Ctrl+E को। जसरी म यो लाइनमा छु, मैले Ctrl+E गरे भने यो लाइन चाहिँ सेन्टर भएको छ। अहिले चाहिँ Ctrl+E गर्दा मैले सेन्टर माथिनेर यहाँ आइकनमा देख्न सक्नुहुन्छ सेन्टर भएको छ है। या मैले पुरै प्याराग्राफलाई सिलेक्ट गर्नु छु, यो प्याराग्राफ सिलेक्ट गरे किबोर्डबाट मैले Ctrl+E प्रेस गर्यो भने यो प्याराग्राफ चाहिँ सेन्टर भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सेन्टर लागेको छ, प्याराग्राफ चाहिँ सेन्टर हुन्छ है Ctrl+E ले। त्यसपछि छ Ctrl+F। Ctrl+F को काम के हो भने ओपन फाइन्ड डायलग बक्स। फाइन्ड डायलग बक्स ओपन गर्ने है। डकुमेन्टमा फाइन्ड डायलग बक्स ओपन गर्ने जहाँबाट हामी के गर्न सक्छौं हामीले Ctrl+F प्रेस गरे मैले र साइडमा यो यतापट्टि देख्न सक्नुहुन्छ यो नेभिगेसन प्यानल ओपन भएको छ जहाँ चाहिँ मैले कुनै वर्ड सर्च गर्छु भिडियो भन्ने वर्ड है भनेपछि यहाँ देखाउँछ 4 रिजल्ट भन्छ। भनेको फाइन्ड गर्नको लागि अप्सन कोले निकाल्ने रहेछ Ctrl+F ले निकाल्ने रहेछ। अर्कोमा जाउँ, अर्कोमा छ Ctrl+G। Ctrl+G को काम के रहेछ ओपन गो टु डायलग बक्स। गो टु डायलग बक्स ओपन गर्ने काम कसको रहेछ Ctrl+G को। जसरी अहिले चाहिँ हामीसँग 3 वटा पेज छ है। मैले Ctrl+G प्रेस गर्छु किबोर्डबाट, Ctrl+G गर्दाखेरि यहाँ फाइन्ड एन्ड रिप्लेस अथवा गो टु भनेको छ, गो टु कमान्ड ओपन हुन्छ है। अब मैले सपोज मैले यहाँ पेज भन्ने छ, पेजमा क्लिक गरे र पेज नम्बर 2 मा जानु छ मैले भने म गो टु क्लिक गरे एन्ड क्लोज गरे। म चाहिँ पेज नम्बर 2 मा आइसकेको छु किनकि यहाँ देख्न सक्नुहुन्छ पेज 2 अफ 3 भन्छ भनेको 2 मा पुगिसकेको छु। त्यसपछि रहेको छ Ctrl+S। Ctrl+S को काम के हुन्छ त ओपन रिप्लेस डायलग बक्स। डकुमेन्टमा चाहिँ रिप्लेस डायलग बक्स ओपन गर्ने काम कसको हुन्छ Ctrl+S को हुन्छ। जसरी म यहाँ डकुमेन्टमा आए, अब म यहाँ गएर Ctrl+S प्रेस गर्छु। Ctrl+S प्रेस गरे भने यतापट्टि यो रिप्लेस भन्ने आएको छ है। रिप्लेस डायलग बक्स केबाट आएको हो
एच कन्ट्रोल आई भनेको छ कन्ट्रोल आई को काम के हो सबैलाई थाहा छ इटालिक गर्ने हैन सिलेक्ट गरेको कुराहरुलाई इटालिक गर्ने काम चाहिँ कसको हुन्छ कन्ट्रोल आई को हुन्छ जसरी यहाँ हामी डकुमेन्टमा छौं मैले यति कुराहरुलाई सिलेक्ट गरे है र मैले किबोर्डबाट कन्ट्रोल आई प्रेस गर्दाखेरि लेखेको कुराहरु सबै के भयो इटालिक भएको छ देख्न सक्नुहुन्छ माथि इटालिकको टिक लाग्यो इटालिक भएको छ है कन्ट्रोल आई बाट इटालिक हुन्छ कन्ट्रोल जे भनेको छ कन्ट्रोल जे को काम चाहिँ के हो त जस्टिफाई द सिलेक्टेड लाइन अर टेक्स्ट जस्टिफाई भन्छ भनेको हामीले सिलेक्ट गरेको लाइन या प्याराग्राफहरुलाई जस्टिफाई गर्ने अब जस्टिफाई भनेको कस्तो हो जसरी हामीले यो फर्स्ट प्याराग्राफ सिलेक्ट गरेको छौं र मैले किबोर्डबाट ए प्रेस गरे कन्ट्रोल जे प्रेस गरे भने यो जस्टिफाई यहाँ देख्न सक्नुहुन्छ दुईटै लाइनहरु के रे लाइनहरु चाहिँ राइट र लेफ्ट साइडमा दुईटैमा इक्वल इन्ड भएको छ नि त भनेको जस्टिफाई भएको छ कन्ट्रोल जे कन्ट्रोल के भनेको छ कन्ट्रोल के को काम के हो त इन्सर्ट हाइपरलिंक कुनै पनि वर्डमा हाइपरलिंक इन्सर्ट गर्नु छ भने हामी कन्ट्रोल के प्रेस गर्न सक्छौं जसरी मैले डकुमेन्ट भन्ने वर्डमा क्लिक गरे र कन्ट्रोल किबोर्डबाट कन्ट्रोल के प्रेस गरेपछि यहाँ इन्सर्ट हाइपरलिंक भन्ने बक्स ओपन भएको छ हाइपरलिंक ओपन गर्ने भनेको छ हैन हाइपरलिंक ओपनको लागि कन्ट्रोल के रहेछ त्यसपछि छ कन्ट्रोल एल को काम के हो त अलाइन द सिलेक्टेड लाइन अर टेक्स्ट लेफ्ट हामीले सिलेक्ट गरेको लाइन या पुरै टेक्स्टहरुलाई लेफ्ट गर्ने काम कसको रहेछ कन्ट्रोल एल को रहेछ मैले यो लाइनमा छु म बाइ डिफल्ट लेफ्टै हुन्छ पहिला मैले सेन्टर गरे र राइट गरे पहिला है अब म लेफ्ट ल्याउनु छ भने मैले किबोर्डबाट कन्ट्रोल सँग एल प्रेस गर्दाखेरि लेफ्ट आउँछ अहिले देख्न सक्नुहुन्छ लेफ्ट साइडहरु इक्वल छ र माथि लेफ्ट अलाइनमा टिक लागेको छ भनेको लेफ्ट छ कन्ट्रोल एम भनेको छ कन्ट्रोल एम को काम इन्डेन्ट द प्याराग्राफलाई इन्डेन्ट गर्ने काम कसको रहेछ कन्ट्रोल एम को रहेछ प्याराग्राफ अहिले यहाँनेर छ मैले किबोर्डबाट है यहाँनेर छ लाइक मैले किबोर्डबाट कन्ट्रोल एम प्रेस गर्दै गयो भने देख्न सक्नुहुन्छ यता प्याराग्राफ मुभ भइराछ नि भनेको प्याराग्राफहरु इन्डेन्ट गर्ने काम कसको रहेछ कन्ट्रोल एम को रहेछ कन्ट्रोल एन भनेको छ कन्ट्रोल एन को काम के हुन्छ न्यू डकुमेन्ट ओपन गर्ने नयाँ ब्ल्याङ्क है तर ब्ल्याङ्क डकुमेन्ट ओपन गर्ने जसरी हामी यो डकुमेन्टमा छौं मैले कन्ट्रोल किबोर्डबाट कन्ट्रोल एन प्रेस गरे भने यो नयाँ डकुमेन्ट आयो है यहाँ चाहिँ हाम्रो नयाँ डकुमेन्ट ओपन भएको छ 1 डकुमेन्ट 3 भनेर नयाँ डकुमेन्ट आयो त्यसपछि छ कन्ट्रोल ओ को काम के रहेछ ओपन द डायलग बक्स अर पेज फर सिलेक्टेड फाइल टु ओपन भन्छ भनेको हामीले ओपन डायलग बक्स ओपन गर्ने मैले किबोर्डबाट कन्ट्रोल सँग ओ प्रेस गरे भने देख्न सक्नुहुन्छ माथिपट्टि यहाँ ओपन भनेको छ भने ओपन डायलग बक्स ओपन भयो कन्ट्रोल ओ बाट चाहिँ कन्ट्रोल पी को काम के हुन्छ प्रिन्ट गर्ने है प्रिन्ट डायलग बक्स ल्याउने भनेको कन्ट्रोल पी को काम हुन्छ जसरी हामी डकुमेन्टमा मैले कन्ट्रोल पी प्रेस गरेपछि देख्न सक्नुहुन्छ यहाँ प्रिन्ट भन्ने अप्सन डायलग बक्स आएको छ यो काम के को हो त कन्ट्रोल पी को काम हो कन्ट्रोल क्यू भनेको छ कन्ट्रोल क्यू को काम के हो रिमुभ द प्याराग्राफ फर्मेटिङहरुलाई रिमुभ गर्ने काम कसको कन्ट्रोल क्यू को हो जसरी मैले फर्स्ट प्याराग्राफमा सिलेक्ट गरे यसमा चाहिँ अलि इन्डेन्ट लागेको छ मैले यसलाई रिमुभ गर्नु छ भने कन्ट्रोल सँग क्यू प्रेस गरेपछि देख्न सक्नुहुन्छ सबै फर्मेटिङ क्लियर भयो पहिला इन्डेन्ट लागेर यता बिचबाट स्टार्ट भएको थियो अहिले चाहिँ बाइ डिफल्ट लेफ्टमा गयो कन्ट्रोल आर भनेको छ जसको काम भनेको अलाइन द सिलेक्टेड लाइन अर टेक्स्ट राइट हामीले सिलेक्ट गरेको लाइनहरु या टेक्स्टहरुलाई राइट साइडमा लग्ने काम कसको हो कन्ट्रोल आर जसरी यो डकुमेन्ट छ मैले किबोर्डबाट कन्ट्रोल सँग आर प्रेस गरेपछि यो कहाँ गयो यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा गएको छ है भनेको कन्ट्रोल आर ले अलाइन राइट गर्ने रहेछ कन्ट्रोल एस भनेको छ जसको काम ओबियसली सेभ गर्ने हो कन्ट्रोल एस को काम सेभ गर्ने हो हामीलाई थाहा छ डकुमेन्टमा आएर मैले किबोर्डबाट कन्ट्रोल एस प्रेस गरे भने यहाँ सेभ एज भन्ने आउँछ अब फर्स्ट चोटी गरेको छैन पहिला त्यही भएर सेभ एज भन्छ नत्र सेभ हो खास कन्ट्रोल टी को काम के हुन्छ क्रिएट ह्याङ्गिङ इन्टेन्टहरु बनाउने काम कसको हुन्छ कन्ट्रोल टी को हुन्छ जसरी यहाँ फर्स्ट लाइनमा गए म र किबोर्डबाट मैले कन्ट्रोल टी प्रेस गरे भने देख्न सक्नुहुन्छ ह्याङ्गिङ इन्डेन्ट भन्दैछ भनेको सेकेन्ड प्याराग्राफहरु देख्न सक्नुहुन्छ उता मुभ भइराछ नि ह्याङ्गिङ इन्डेन्ट हो त्यो भनेको जुन चाहिँ कन्ट्रोल टी बाट हुन्छ कन्ट्रोल यु भनेको छ कन्ट्रोल यु को काम के हुन्छ अन्डरलाइन द सिलेक्टेड टेक्स्ट हामीले सिलेक्ट गरेको टेक्स्टहरुलाई अन्डरलाइन गर्ने काम कसको हो कन्ट्रोल यु को जसरी हामीले टेक्स्ट सिलेक्ट गरेको छौं है अब मैले अन्डरलाइन गर्नु छ भने मैले कन्ट्रोल सँग यु प्रेस गराएपछि के भयो सबै चाहिँ अन्डरलाइन भइसकेको छ है देख्न सक्नुहुन्छ सबै टेक्स्ट अन्डरलाइन भइसकेको छ कन्ट्रोल बी को काम के हो पहिला पनि गर्यौं पेस्ट गर्ने काम है
कपी गरिसकेपछि या कट गरिसकेपछि पेस्ट गर्ने काम चाहिँ कसको हुन्छ कन्ट्रोल भी को हुन्छ। त्यसैगरी कन्ट्रोल डब्ल्यू जसको काम के हो क्लोज द करेन्टली ओपन डकुमेन्ट भन्छ भनेको हामीले ओपन गरिरहेको डकुमेन्टलाई क्लोज गर्ने काम कसको कन्ट्रोल डब्ल्यू। जसरी हामी यहाँ डकुमेन्टमा आयौं मैले किबोर्डबाट कन्ट्रोल सँग डब्ल्यू प्रेस गरेपछि देख्न सक्नुहुन्छ यहाँ क्लोज गर्ने अप्सन आएको छ, सेभ गर्ने या डोन्ट सेभ गरेर क्लोज गर्ने अप्सन आएको छ। कन्ट्रोल एक्स जसको काम कट गर्ने हैन, कन्ट्रोल एक्स भनेपछि हामी कट भन्छौं। मैले यो प्याराग्राफ सिलेक्ट गरे अनि किबोर्डबाट कन्ट्रोल सँग एक्स प्रेस गरे भने मेरो यहाँको प्याराग्राफ हटिसकेको छ है, कट भइसक्यो। अब मैले यसलाई पेस्ट गर्न छ भने हामी भर्खरै कन्ट्रोल भी पढेको छौं। मैले किबोर्डबाट कन्ट्रोल सँग भी प्रेस गरेपछि मेरो प्याराग्राफ पेस्ट भइसकेको छ यहाँ चाहिँ। त्यसपछि छ कन्ट्रोल वाई जसको काम रिडु द लास्ट एक्सन, पहिला जे काम गरेको थियो त्यसैलाई रिडु गर्नु छ भने कन्ट्रोल वाई युज हुन्छ। कन्ट्रोल वाई प्रेस गरे भने पेस्ट भइराछ, किन पहिला पेस्ट गरेको थियो नि त त्यही काम रिपिट भइराछ, पेस्ट भइराछ। त्यसैगरी कन्ट्रोल जेड जसको काम अन्डु द लास्ट एक्सन, पहिला गरेको जे काम थियो त्यसलाई नगर्ने, अन्डु गर्ने भनेको हटाउने पहिला गरेको कामलाई। जसरी म यहाँ आए मैले कन्ट्रोल जेड प्रेस गर्दै गए मेरो एउटा प्याराग्राफ हट्दैछ किनकि मैले पहिला पेस्ट गरेको थिएँ त्यो चाहिँ हट्दैछ। कन्ट्रोल जेरो भनेको छ यो चाहिँ जेरो हो है, हो हैन, जसको काम टोगल 6 पोइन्ट स्पेसिङ अबभ द प्याराग्राफ, प्याराग्राफ भन्दा माथि 6 पोइन्टको स्पेस क्रिएट गर्ने काम। ओ प्रेस गरे भने माथि देख्न सक्नुहुन्छ स्पेस बढिरहेछ, दुईटा प्याराग्राफ बीच स्पेसहरु बढिरहेको छ। त्यसपछि छ कन्ट्रोल शिफ्ट ए जसको काम मेक द सिलेक्टेड टेक्स्ट क्यापिटल, हामीले सिलेक्ट गरेको सबै टेक्स्टहरुलाई क्यापिटल गर्ने काम कसको कन्ट्रोल शिफ्ट ए को। जसरी यति सिलेक्ट गरेको छौं मैले किबोर्डबाट कन्ट्रोल शिफ्ट ए प्रेस गरेपछि देख्न सक्नुहुन्छ सबै क्यापिटल भएको छ। कन्ट्रोल शिफ्ट बी जसको काम बोल्ड कुनै पर्टिकुलर वर्डलाई बोल्ड गर्नु छ भने कन्ट्रोल शिफ्ट बी युज गर्नु। लाइक यहाँ छौं हामी यहाँनेर यो वर्डलाई बोल्ड गर्न छ भने कन्ट्रोल शिफ्ट बी प्रेस गरे मैले र बोल्ड भयो है, वर्ड सिलेक्ट गर्ने अनि कन्ट्रोल शिफ्ट बी प्रेस गर्ने त्यो वर्ड बोल्ड हुन्छ। त्यसपछि छ कन्ट्रोल शिफ्ट डी जसको काम डबल अन्डरलाइन द सिलेक्टेड टेक्स्ट, सिलेक्ट गरेको टेक्स्टहरुलाई डबल अन्डरलाइन गर्ने काम कसको कन्ट्रोल शिफ्ट डी। जसरी प्याराग्राफमा आए मैले यो अन्डरलाइनहरुलाई हटाए एकछिन है, अब मैले कन्ट्रोल शिफ्ट डी गरेपछि है कन्ट्रोल शिफ्ट डी डबल अन्डरलाइन आएको छ, यसमा चाहिँ डबल अन्डरलाइन आएको छ। कन्ट्रोल शिफ्ट एफ रहेको छ ओपन फन्ट विन्डो टु चेन्ज फन्ट, फन्ट चेन्ज गर्नको लागि फन्ट विन्डो ओपन गर्ने काम कन्ट्रोल शिफ्ट एफ को हुन्छ। यहाँ गए मैले कन्ट्रोल शिफ्ट एफ प्रेस गरे है भनेपछि यहाँ देख्न सक्नुहुन्छ फन्ट विन्डो आएको छ, यहाँबाट साइज चेन्ज हुन्छ है। फन्ट विन्डो भनेको फन्ट चेन्ज गर्ने, यहाँनेर फन्ट डाइरेक्टली यहाँ क्लिक भएको छ, फन्टमा क्लिक गर्ने कस्तो फन्ट चाहियो एउटा ओके गर्ने फन्ट चेन्ज हुन्छ। अहिले सिलेक्ट गरेको छैन त्यही भएर भयो। त्यसपछि छ कन्ट्रोल शिफ्ट जी भनेको छ जसको काम शो वर्ड काउन्ट डायलग बक्स, कतिवटा वर्ड छन् कति लाइन छन् भनेर देखाउने काम कसको कन्ट्रोल शिफ्ट जी को। हामी यो डकुमेन्टमा छौं मैले किबोर्डबाट कन्ट्रोल शिफ्ट जी प्रेस गरे भने देख्न सक्नुहुन्छ वर्ड काउन्ट भनेको छ पेजेस 1 वर्ड यति छ, क्यारेक्टर यति छ, नो स्पेस क्यारेक्टर स्पेस सहितको क्यारेक्टर यति छ, प्याराग्राफ यति लाइन यति भनेको छ नि त। त्यसपछि छ कन्ट्रोल शिफ्ट एल भनेको छ जसको काम मेक अ बुलेटेड लिस्ट, बुलेटेड लिस्टहरु बनाउने काम कन्ट्रोल शिफ्ट एल। जसरी हामी डकुमेन्टमा आए मैले यहाँ क्लिक गरे र कन्ट्रोल शिफ्ट एल प्रेस गरेपछि यहाँ बुलेट क्रिएट भयो है, यहाँ चाहिँ एउटा बुलेट आएको छ कन्ट्रोल शिफ्ट एलबाट। फेरि यहाँ गए अझै कन्ट्रोल शिफ्ट एल गरेपछि बुलेट आयो। त्यसरी बुलेट क्रिएट गर्ने काम चाहिँ कन्ट्रोल शिफ्ट एल को हुने रहेछ। कन्ट्रोल शिफ्ट ओ रहेको छ जसबाट आउँछ ओपन रिसर्च डायलग बक्स ओपन हुन्छ। मैले कन्ट्रोल शिफ्ट ओ प्रेस गरे भने यहाँ साइडमा देख्न सक्नुहुन्छ रिसर्च भन्ने डायलग बक्स आएको छ, यहाँ रिसर्च यहाँ चाहिँ के कुरा फाइन्ड गर्ने अनि रेफरेन्सहरु फाइन्ड गर्नको लागि यो ओपन हुन्छ। त्यसपछि छ कन्ट्रोल शिफ्ट पी जसको काम के हो ओपन फन्ट डायलग बक्स फर साइज, साइज चेन्ज गर्नको लागि फन्ट डायलग बक्स ओपन गर्ने काम कसको कन्ट्रोल शिफ्ट पी को। जसरी मैले कन्ट्रोल शिफ्ट पी प्रेस गरे भने यहाँ फन्ट चेन्ज गर्नको लागि है फन्ट साइजको लागि हो, यहाँ साइजमा क्लिक भइरहेको छ बाइ चान्स है, हामीले साइजमा क्लिक गर्ने लाइक मलाई 17 चाहियो, मैले के गरे ओके गरे। अहिले त अप्लाई हुँदैन किनकि सिलेक्ट छैन, यो मात्रै भयो। कन्ट्रोल शिफ्ट एस भनेको छ जसको काम ओपन अप्लाई स्टाइल बक्स भन्ने ओपन गर्छ है, स्टाइल बक्सलाई ओपन गर्छ। मैले किबोर्डबाट कन्ट्रोल शिफ्ट एस क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ अप्लाई स्टाइल भन्ने आएको छ है, अप्लाई स्टाइल भनेर। त्यसपछि छ कन्ट्रोल शिफ्ट यु त्यसको काम के हो मेक वर्ड अन्डरलाइन, कुनै वर्डलाई अन्डरलाइन गर्नु छ भने कन्ट्रोल शिफ्ट यु, यो वर्ड कन्ट्रोल शिफ्ट यु देख्न सक्नुहुन्छ यो वर्ड मात्रै अप्लाई भयो है सिलेक्ट नगरेर है।
वर्ड मात्र अप्लाई भयो। त्यसरी मैले यो वर्डमा छ भने बीचमा क्लिक गर्ने, Ctrl+Shift+U वर्ड अप्लाई भयो। त्यसपछि Ctrl+Shift एरो छ है, राइट एरो, जसको काम सिलेक्ट द वर्ड टु राइट साइडको वर्डलाई सिलेक्ट गर्ने काम हो। त्यसरी मैले यहाँनिर क्लिक गरेँ र Ctrl+Shift राइट एरो गरेपछि यो वर्ड सिलेक्ट भयो है, वर्ड सिलेक्ट भएको छ। Ctrl+Shift+Left एरो हैन, जसको काम के होला, लेफ्ट साइड सिलेक्ट गर्ने होला। सो डकुमेन्टमा है मैले यहाँलाई क्लिक गरेँ। अब Ctrl+Shift+Left देख्न सक्नुहुन्छ, लेफ्ट साइड सिलेक्ट हुँदै गइरहेछ है, एक एक वर्ड गरेर। त्यसपछि आउँछ Ctrl+Shift>, जसको सिम्बल भनेको, जसको काम भनेको फन्टहरुलाई 1 पोइन्ट इन्क्रिज गर्ने। यदि फन्ट 12 पोइन्ट सम्म छ भने 1 पोइन्ट इन्क्रिज गर्ने, या फन्टको साइज 12 भन्दा माथि छ भने 2 पोइन्टको हिसाबले इन्क्रिज गर्ने। त्यसरी मैले यसलाई सिलेक्ट गरे, Ctrl+Shift> गर्दै गए 2 पोइन्टले बढ्दै जान्छ है, देख्न सक्नुहुन्छ 2 अब लेस देन को काम के होला त, डिक्रिज गर्ने हैन। लेस देन को काम डिक्रिज सिलेक्टेड फन्ट 1 पोइन्ट, फन्टहरुलाई 12 पोइन्टसम्म फन्ट छ भने 1 पोइन्टका हिसाबले घटाउने, त्यो भन्दा माथि छ भने एकैचोटी 2 पोइन्ट घटाउँदै जाने। सिलेक्ट गरेको छु, Ctrl+Shift <, देख्न सक्नुहुन्छ सानो हुँदै गयो। र यो थियो आजको MS Word रिलेटेड सम्पूर्ण सर्टकट कीहरु। एन्ड थ्यांक यू सो मच फर वाचिङ। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब आवर च्यानल एन्ड लाइक द भिडियो। एन्ड भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्न नबिर्सनु होला। एन्ड थ्यांक यू सो मच फर वाचिङ।